हेलो नमस्ते जोजोलापा सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी फेरि आएको छौँ र आज चाहिँ देखिहाल्नु भयो होला चिउरा पिरो छोइला र आलु मुकबाङ छ आज चाहिँ। अनि यो छोइला र आलुलाई चाहिँ साथी चाहिँ हामीले चाहिँ फेरि साग पनि बनाएको छौँ है त। ल अब खाइहालौँ। भोक लागिसक्यो है। भोक लागिसक्यो। तपाईँहरू पनि खानुहोस् है। ल तपाईँहरू पनि खानुहोस्। एकचोटि थुक निलिहाल्नुहोस्। थुक निल्ने चिउरा निल्ने हो नि ल। ल म त खान्छु है त अब। ओके। तपाईँहरू पनि मिठो मिठो खानेकुरा लिएर बस्नुहोस् अनि हामीसँगै खानुहोस् है त। मिस्टर फोन आएछ नलुको है। आज चाहिँ सबै नलुले बनाएको एकदम मिठो भएको छ है हैन। म खानु बिर्छु भनिसकेको छु। पिरो पुगेको छैन होला है। पुगेको मलाई तिमीले बनाएको झन् धेरै पिरो बनाउँथ्यो। आज सबै नलले बनाएको रे हेर मैले के भन्दो रहेछ भनेर ल रे मैले पिरो भनेको छोइलामा मैले बनाएको है। खाम्पा तपाईँहरूलाई छोइला आलु चिउरा कतिको मनपर्छ? यो चाहिँ बफ छोइला हो है। बफ छोइला नले हाल्दै खानु चम्चा खानु होइन। अब चम्चाले नखाऊँ। तिम्रो त चिउरा सकिसक्यो क्या? झोल खानुलाई कस्तो ठाउँ नै पुगेन। सेमाइ भयो हुन्छ। आलु प्योर नेवारी स्टाइल हो यो चाहिँ। मक्ला यो छोइला अझै अलिक बढी फुट्नु पर्ने क्या। साह्रो हुन्छ नि फुट्यो भने धेरै। साह्रो हुन्छ। यम्मी नुन पुगेको छैन क्या छोइलामा हो? छ मलाई त नले छैन राख्ने कति थपेको है। बनाउँदै थपेको थिएँ। बनाउँदै खाँदै थप्दै। यो चाहिँ आज हाम्रो खाना पनि यही हो, खाजा पनि यही हो है। किन खाना नखाने र? आज खाना पर्छ खानु बेलुका खाना खानु परेन? पर्छ नखाने। तर चिउरा खाएर चल्नु हुन्छ। बेलुका खाना खानु सक्दैन।
यो चाहिँ नि मिल्दैन है कोमासमा कि मिल्दैन मिजुना मिल्दैन हो होइन हामी चाहिँ बोइल गरेर गोमा आबुरा राखेर फेरि सेस्मी ओइल राखेर वाली वाली मात्रै गरेर तिलको त्यसरी माझेको मात्रै माझेको तिलको के अरे तेल तिलको तोरी भन्दा तिलको तेल राखेर मिक्स गरेको मात्रै नेपालको सेम तोरीको साग जस्तै हुन्छ तपाईँहरू पनि ट्राई गर्नुहोस् है मिठो हुन्छ यसलाई के राख्नु भन है अझै धेरै टमेटो आलु झोल राखेर खानु पर्यो तातो खाएपछि त कस्तो पोल्दो रहेछ त पिरोले यत्तिकै खाँदा त पिरो छैन है हामीले कति भइसक्यो छ्यालछेउ राख्ने भनेर बसेर बल्ल साइड जुरे लास्ट टाइम कहिले खाथ्यो है दसैँमा खाने भनेर भन्नु त्यतिखेर बफ पाएको थियो तर हड्डीवाला बफ पाएर छाला बनाएन कुखुरालाई हामीले ढोका दिएर ढोका दिएको त्यही त छ भन्थ्यो पछि सक्थ्यो है दसैँ भनेपछि त समय भयो है लाग्यो धेरै त नथप है अब थोरै त्यसको आधी मात्र ल पुग्यो धेरै नखाने तन्ना खाऊ के राख्नु त साग साग राखौँ थोरै यति हुन्छ छाला ल्याउ नि तिमीलाई नललाई नललाई ल खाऊ मलाई राख बढी बढी यो पनि तर हामीले उतैबाट ल्याएको हो नि है मासु कुखुराबाटै होइन अस्ति आएको बेला पछि मात्रै ल्याइदियो नि लसुन चाहिँ हाम्रै के भन्छ बारीमा फलेको बादलीको बारीमा गमलाको बारी म त सबै राखेर खान्छु चम्चा चाँदै छैन म त सुप खानलाई चम्चा भनेर मिसा खायो भने चिया चपाउनु पनि सजिलो हुन्छ नि भोजहरूमा चाहिँ खान्थ्यो नि पहिला पहिला राङ्गाको मासुको झोल डाकुला डाकुला
बिस्तारै पिरो भन्दै आयो पिरो भयो रसिलो भयो तिमीले चिउरा चपाउन सक्छ दाल दुख्दैन पहिला नेपालमा हुँदा चाहिँ चिउरा चाहिँ खान्छ खाजा हामीले पनि डरे मान्छे त सुकुटी छ नि सुकुटी तिमीहरूकोमा बनाउने त्यो सुकुटी चिउरा खानुहुन्छ होइन आपाले बस्छ सुकुटी साडेको तर चिउरा त्यस्तो धेरै खानु नसक्ने चिउरा त्यस्तो धेरै खानु नसक्ने है फुलेर आउनु खाने बेला त जति खाइ नै सकिन्छ नि तन्न नभएसम्म खाँदै खाँदै खायो चपाउनु पनि पऱ्यो नि कति बेर मुख पनि दुखेर आउँछ पछि पानी खाएपछि पेट डम्म हुन्छ तम्म हुन्छ आलु आलुको रेसिपी चाहिँ हामीले कसले सिकाएको सुमितजीले हुन्छ राख्यो ल यो फुटेजमा राखिदिनु आफै राख्छ तिमीहरूले कतिचोटि सिकाउनु पर्ने नि एकचोटि सिकाएपछि आउनु पर्ने होइन कतिचोटि सिकाइसक्यो दिदीले बिर्सिन्छ क्या एकचोटि बनाएपछि आइहाल्छ नि आउँदैन आउँछ दुईचोटि भनौँ ल दुईचोटि मात्रै सिकायो होइन दुईचोटि भनौँ न दुईचोटिमा आउनुपर्ने भने नि एकचोटि आएन ल दुईचोटिमा छोला बढी भएछ कति म लिन्छु अहिले मा कति धेरै हाल्यो छोलालाई अझै सानो सानो पिस पार्नुपर्ने जस्तो छ अझै है तिम्रो भने सानो सानो कतै न तिमीले आफै भने धेरै सानो हुन्छ भन्नु त्यही पनि ठिकै छ भित्रसम्म जान्छ नि त नि मसलाहरू सुमी दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद मिजोको सास आउने आएको नै रहेछ दिदीहरूले छ नि त सुमी दिदी छैन नवा बफ ल्याइदिएकोमा अनि हाउसको कुरालाई पनि धेरै धेरै धन्यवाद हाउसको कुरालाई बफ पनि त्यहाँबाट चुरा पनि हाउसको कुराले ल्याइदियो प्रायः जस्तो नेपाली सामान आजकल हाउसको कुराबाटै दिन्छौँ हाम्रो सुशील सरले ल्याइदिन्छ सुशीलले पनि हेरिरहेको छ भने छोइला चिउरा खाना हो बफ छोइला छ्याङ यहाँ छ त रातो छ्याङ रातो छ्याङ खाएको छ कहिले
मलाई मन पर्दैन नेपालमा मलाई मन पर्दैन थाहा छ तिमीलाई थाहा छ ए कठमा कठमा थाहा छैन कठौँ हो र रातो छ्याङ ए रातो स्याङ छुट्टै हुन्छ है कठो छुट्टै रातो स्याङ छुट्टै मलाई मन पर्दैन चामलको छ्याङ हुन्छ सेतो स्याङ मात्रै कठुवा भने तिमीले होइन अलिक ब्राउन ब्राउन कलर हुन्छ नि पिठोको के त त्यसले चाँडै लाग्छ नि खै कस्तो लाग्छ च्याप हुन्छ कि चाँडै मैले खाएको छैन खाएको मैले खाएको छैन तर खाएको छैन मनै पर्दैन चिउरा नि पुग्यो मलाई राख्नु जस्तो खान्छ तपाईँ खास छ क्या बेटा पिरो भएर पिरो छैन त्यस्तो खाना नल्ला चाहिँ छ है बिस्तारै पिरो हुँदा आउने बढी भयो भने सबै खाएछ त पुरो चपाउनु गाह्रो भयो छोड्दैन त मेरो त्यत्रो बाइक छ मिठो भयो त धेरै पछि खाएको मिठो भएन धेरै मिठो मिठो नभए पनि मिठो भनेर खाऊ है मिठो छ छोरा चाहिँ अलिक चपाउनु गाह्रो छ है त्यो ठुल्ठुलो चाहिँ क्या है मैले त आधी आधी गरेर खाएको छु सिङ्गे त चपाएन सक्यो तिमीलाई चिउरा राख्ने पुग्यो पिरोले सिङ्गाले झऱ्यो खाऊ न एक पिस मैले राखिदिएको फेरि मलाई खाऊ कुन चाहिँ खाने जुन खाने हुन्छ यो जुन खानु हुन्छ नले मन पर्छ त्यो नरम छ नि माथिमा चपाउनु सहिलो हुन्छ अहिले सबै खायो राखै पुग्यो चपाउनु गएको एकखेप खाऊ न टोटोरा गरेर सरी
Sorry. Piroo. Cho đến nó bạn. Cái nào? पेट फुल्लिन्छ के कान हलाइरहेको यस्तो यस्तो गरेर कान खै मैले हल्लाएन होला सक्यो अब हाम्रो पिरो आलु छोइला चिउरा मुकबाङ चाहिँ यहीँ सक्यो यही सक्यो एकदम मिठो भयो मैले त ढक गराएर होइन नि सिँगन एकछिन है भाइ भन्न अगाडि सिँगन त्यो सिँगन फिजाउनु त्यो ल अब हामी चाहिँ सबै खाइसक्यौँ टन्न भइसक्यो है अनि तपाईँहरूले पनि मिठो मिठो खानुभयो होला यति भन्दै अब चाहिँ हामी बिदा माग्न चाहन्छौँ फेरि भेटौँला चाँडै फेरि भेटौँला है त च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् अनि गर्नुभएको छ भने चाहिँ धेरै धेरै धन्यवाद गर्नुभएको छ भने लाइक कमेन्ट गरिदिनु लाइक कमेन्ट पनि गर्न नबिर्सिनुहोस् चिउरा अड्क्यो ल बाई बाई